पछिल्लो समयमा यी सिमको चर्चा निकै नै चलिरहेको छ। विश्वका केही देशहरूमा भने यी सिम प्रयोगमा आइसकेको छ। एप्पल कम्पनीले पनि यी सिमलाई लक्षित गर्दै आइफोन निकाल्ने भनेको छ। नेपालमा भने नेपाल टेलिकमले यी सिम सञ्चालनमा ल्याउने भनी घोषणा गरेको छ। हाम्रो बजारमा पाइने प्लास्टिकको सिमको साटो कम्पनीले नै विभिन्न डिजिटल डिभाइसहरूमा नै इन्भेट गरिने खालको ई सिम उपलब्ध गराउने तयारी गरेको छ। यसका लागि नेपाल टेलिकमले चालु वर्षको आर्थिक वर्ष 78-79 वार्षिक कार्यक्रममा निर्धारण गरेको छ। चालु आर्थिक वर्षमा ई सिम सहित 80 लाख सिम कम्पनीले भित्राउने तयारीमा रहेको छ। मध्ये 1-1.5 लाखसम्म ई सिमलाई भित्राउने कम्पनीको तयारी रहेको छ। वास्तवमा हामी आज ई सिम भनेको के हो र यसलाई कसरी प्रयोग गर्न सकिन्छ यसको बारेमा पुरा जान्नेछौँ। सामान्य तरिकाले बुझ्दा हामीले प्रयोग गरिरहेको टिक सिमको डिजिटल रूप नै ई सिम हो। यो तपाईँको मोबाइलमा नै इन्भेस्ट गरिएको हुन्छ। यो भन्नुको मतलब तपाईँकै मोबाइलमै फिक्स गरिएको हुन्छ। यसलाई प्रयोग गर्न तपाईँलाई कुनै पनि सिम कार्डको आवश्यकता पर्दैन। यो तपाईँको मोबाइलमा सानो चिप्सको रूपमा राखिएको हुन्छ। आइडीको आधारमा उनलाई सम्बन्धित नेटवर्कमा पुर्याउने काम गर्दछ। मोबाइलमा भएको चिप्सलाई पहिले नै इन्स्टल गरिएको हुन्छ र यसलाई खरिद गरिसके पछाडि तपाईँले यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा विभिन्न मोबाइल कम्पनीहरूले पनि आफ्नो मोबाइलमा इसिम प्रयोग गर्न मिल्ने गरी उत्पादनलाई अगाडि बढाइरहेका छन्। इसिम प्रयोग गर्नको लागि तपाईँले यी सिम चल्ने खालको डिभाइसलाई नै युज गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने। सँग यी सिम चल्ने खालको डिभाइस भइसके पछाडि तपाईँलाई टेलिकम कम्पनीहरूले तपाईँलाई प्रोफाइल उपलब्ध गराउँछ, जुन तपाईँले आफ्नो डिभाइसमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्योसँगै तपाईँले यी सिमको लागि छुट्टै डाटा प्याक लिन पनि सक्नुहुन्छ। तपाईँले दुईवटा कम्पनीको ई सिम प्रयोग गर्न सक्नुहुनेछ, ई सिमलाई प्रयोग गर्न सक्नुहुनेछ। जस्तो एनसेल या एनटिसी या तपाईँले स्मार्ट सेल जुनसुकै चलाउन पनि सक्नुहुनेछ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। दिनजेलको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।